हेलो एवरीवन, म कन्टेन्ट क्रिएटर नीरज ओली। अहिले वर्षाको मौसम छ, त्यसैले भिडियो सुट गर्न अति गाह्रो भइरहेको छ। यद्यपि आज म यो पानी झरी नभनी बिर्तामोडमा रहेको शिव साइकल स्टोर अगाडि आइपुगिरहेको छु। आजको एपिसोडमा नेपाली बजारमा राम्रो ब्रान्ड भ्यालु राख्न सफल हनी हन्टरको हबल साइकलको रिभ्यू गर्दैछु। यसमा माइक्रोसिफ्टको सिफ्टर र फ्रन्ट डिलेररमा प्रयोग गरिएको छ। त्यसै गरी वाइड एल्युमिनियम फ्रेमले गर्दा यसको लुक्स अझ स्टाइलिस देखिन्छ। यस हनी हन्टरको हबल ब्रान्डिङ गरिएको साइकलमा 29 इन्चको सिएसटी पेट्रोलको टायर छ। यो सिल्भर कलरको हबल साइकलमा 2x8 गियर सिस्टम छ। यो हाइड्रोलिक ब्रेकिङ सिस्टम भएको साइकल हो, जसमा टेक्ट्रोको ब्रेकिङ सिस्टम जडान छ। यो अनरोड, सिटी राइड या अफरोड मजाले कुदाउन मिल्छ। यो हबल साइकलमा क्यासेट सिस्टम ख्यातिप्राप्त सिमानो कम्पनीको प्रयोग भएको छ। इन्टर्नल क्याबलिङ गरिएकोले केबलमा खिया लाग्ने, टुट्ने चान्स धेरै कम हुन्छ। 100mmको ट्राभल सस्पेन्सन छ भने, जसले गर्दा अफ रोडमा कुदाउन धेरै कम्फर्टेबल फिल हुन्छ। यो मिडियम बजेटको हनी हन्टर साइकल हो। वाइड ह्यान्डल बार, स्टाइलिस लुक्स, ब्रान्डेड पार्ट्सले गर्दा बजारमा हनी हन्टरको प्रेजेन्स राम्रो देखिन्छ। सिट पोस्चर हाइट अनुसार एडजस्ट गर्न सकिन्छ। टायरमा राम्रो ग्रिपिङ छ। हनी हन्टरको नयाँ लुक्समा रिडिजाइन गरेर निकालेको यो साइकल हबल हो। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ र साइकल चेन्ज गर्ने सोचमा हुनुहुन्छ, अब एलाइट साइकल चढ्ने रहर छ तर बजेटले गर्दा सकिरहेको हुनुहुन्न, मिडियम बजेटको साइकल खोज्दै हुनुहुन्छ भने हनी हन्टरको हबल साइकल तपाईँहरूको लागि बेस्ट सुइटेबल अप्सन हुनसक्छ। यस नेपाली प्राइस बजारमा 48,000 छ, अर्थात् 48,000। हनी हन्टरले हबल जस्तै अरू एकिता जापान, एसोगो साइकल पनि बजारमा निकालेको छ। हनी हन्टर साइकल स्पेसली नेपालमा चलेको ब्रान्ड हो। अहिले म शिव साइकल बिर्तावनमा छु। यदि तपाईँ साइकल किन्ने सोचमा हुनुहुन्छ, तपाईँ कमेन्ट गर्नुहोस्। यहाँ डेलिभरीको सुविधा पनि छ। अब यस नीरज ओली च्यानलबाट आउनुहुन्छ भने अवश्य अझै डिस्काउन्टको व्यवस्था हुनसक्छ। यदि तपाईँलाई साइकल सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, तपाईँ फर्स्ट टाइम यस च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै किसिमका अरू भिडियोहरू हामी लिएर आउनेछौँ। अब तपाईँलाई हामी यस हनी हन्टरको हबल 27 इन्चको अर्को साइकल देखाउँदैछौँ। यो ब्ल्याक कलरको अर्को हामीसँग हनी हन्टरको हबल साइकल छ। यो अगाडिको सिल्भर कलरभन्दा के फरक छ भन्दाखेरि, यसको टायर साइज 27 इन्च छ। अगाडि हामीले देखाएको सिल्भरको 29 इन्च थियो भने, यो ब्ल्याक र ग्रिन ब्रान्डिङ गरेको छ। तपाईँ देख्न सक्छ हबल लेखेको, यो 27 इन्च टायरको साइज हो। अरू सबै थोक ब्रेकिङ सिस्टम,
गियर सिफ्टर सबै एउटै छ, खासै केही फरकै छैन। तर तपाईं यदि मिडियम हाइटको हुनुहुन्छ र तपाईंलाई यस साइकल अझै बेटर हुन सक्ला अगाडिको सिल्भर भन्दा। सिल्भर जुन अगाडिको थियो त्यो 29 इन्चको अलिकति 5 फिट 8 इन्च भन्दा बढीको हाइटलाई फ्रेम अनुसार ठिक हुन्थ्यो टायरको साइजले गर्दा। भने यो ब्ल्याक कलरको चाहिँ 27 इन्च टायर भएकोले गर्दा मिडियम हाइटको लागि यो साइकल चाहिँ बेटर हुनसक्छ। अब हामी प्राइस रेन्जको कुरा गर्दा पनि प्राइसमा पनि खासै फरक छैन, एउटै छ प्राइस, यो पनि 48,000 रुपिज 48,000 मात्र। तपाईँको अप्सन, तपाईँको हाइट अनुसार तपाईँ 29 इन्चको पनि लिन सक्नुहुन्छ अर्थात् 27 इन्चको पनि। अब आउने दिनमा हामी अरू भिडियोजहरू लिएर आउनेछौँ, अरू भिडियोजहरू सुट गर्दैछौँ। अहिले रेनी सिजन भएकोले गर्दा अलि हामी अस्वस्थ पनि छौँ, तर पनि अब आगामी दिनमा तपाईँहरूको चाहनालाई मध्यनजर राखेर हामी विभिन्न BMX साइकल भन्नुहुन्छ, ट्रेक, ट्रेन्क्स, बजारमा चलेका 30,000 भन्दा मुनिको या 20,000 भन्दा मुनिको अरू MTB बाइकको पनि म रिभ्यू लिएर आउने नै छौँ। टिल देन आजको लागि गुड बाई, स्टे सेफ, थ्याङ्क्स फर वाचिङ, थ्याङ्क यू।